दर्शकबिन नमस्कार। राप्ती दर्पण टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम साझा मञ्चमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता प्रकाश खनालको। कार्यक्रम साझा मञ्चमा रहेर हामी विभिन्न क्षेत्रका विशेषज्ञहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। कुराकानीकै सिलसिलामा आज हामी बाँके जिल्लामा आइपुगेका छौँ र बाँके जिल्ला अन्तर्गत आज हामी छौँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ नेपालगञ्ज बाँकेका वरिष्ठ कृषि अधिकृत तथा कार्यालय प्रमुख राकेश कुमार ओझासँग। लागौँ अब उहाँसँग गरिएको कुराकानीतर्फ। हार्दिक स्वागत गर्न चाहन्छौँ कार्यक्रम साझा मञ्चमा। धन्यवाद। खास गरेर कृषकहरूको निमित्त विभिन्न किसिमका निकायहरू छन् काम गर्ने हुँदाहुँदै पनि यो कार्यालयको स्थापना हुनुको उद्देश्य के होला जस्तो लाग्छ? खास गरी विशेष रूपमा भन्नुपर्दा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चाहिँ नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय को अन्तर्गत नेपालकै कृषि वैज्ञानिकहरू नेपालकै कृषि प्राविधिकहरूद्वारा हाम्रो नेपालकै प्रविधिलाई सदुपयोग हुने गरी तयार गरिएको 10 वर्षे परियोजना हो यो। र यो परियोजनाको सुरुवात चाहिँ आर्थिक वर्ष 2072-73 देखि लिएर 2082-83 सम्म चल्ने गरी यो 10 वर्षे परियोजना बनाइएको हो। र यस परियोजनाको स्थापना बाँके जिल्लामा आर्थिक वर्ष 2073-74 मा भएको हो। र यो परियोजना यहाँ स्थापना हुँदा सुरुमा चाहिँ यो मकै जोनको रूपमा यो परियोजना चाहिँ बाँके जिल्लामा स्थापना भएको हो। र मकै जोनको रूपमा स्थापना हुँदा खास गरी परियोजनाको उद्देश्य नै भन्नुपर्दा यो परियोजनाले कृषिमा आधुनिकीकरण, विशिष्टीकरण र यान्त्रिकीकरणको माध्यमले कृषिमा व्यवसायीकरण गर्ने, कृषिमा लागेका जुन हाम्रा कृषकहरू छन् उनीहरूलाई जीवन निर्वाहमुखी कृषिबाट अपग्रेड गरेर स्तर उन्नति गरेर उहाँलाई व्यावसायिक किसान बनाउने र व्यवसायीकृत गर्दै विभिन्न किसिमका प्रशोधन जन उद्योगहरू र अन्य कृषि जन उद्योगहरूमा रूपान्तरित गर्ने उद्देश्यले नै यो परियोजनाको स्थापना भएको हो। जस्तै प्रमुखज्यू देखिन्छ नि सरकारले कृषिमा पनि धेरै लगानी गरेको छ, अनेक किसिमका कार्यक्रमहरू आइरहेका छन्। आउँदै पनि जुन एउटा वास्तविक किसान हो त्यसको जुन अपेक्षाकृत हुनुपर्ने एउटा आर्थिक समृद्धि हो, उसको जीवनस्तरमा जुन हुनुपर्ने सुधार हो त्यो नभएको देखिन्छ नि। यसमा खास गरेर यो नहुनुको पछाडिका कारणहरू के हुन सक्छन्? यसमा खास गरी हामीले के भन्न सक्छौँ भने पहिलेको तुलनामा अहिलेको कृषि चाहिँ समुन्नत कृषि हो अनि अहिलेको कृषि चाहिँ आधुनिक कृषि प्रणालीमा आधारित कृषि हो। र पहिलेको तुलनामा भन्नुहुन्छ भने कृषिमा काम नभएको होइन। पहिलेको तुलनामा हेर्नुहुन्छ भने हाम्रो उत्पादन बढेको छ, हाम्रो प्रति हेक्टर प्रोडक्टिभिटी उत्पादकत्व बढेको छ
हामीले एउटा कुरा के ध्यान राख्नुपर्छ भने हाम्रो जनसङ्ख्या पनि दिन प्रतिदिन बढ्दै गएको छ र हाम्रो जनसङ्ख्याको जुन खाने ह्याबिट हो त्यो पनि पहिलेभन्दा परिवर्तित भएको छ। पहिला हामी मोटा चामलमै रमाउँथ्यौँ भने अहिले हामीले मिठो मसिनो चामल चाहियो। यस्ता विभिन्न किसिम पहिला हामी तरकारीमा केही सागमा गेडागुडी र आलुमा सीमित थियौँ भने अहिले हामी सिजन अनुसारको विभिन्न तरकारीहरू हामीले चाहिन्छ। र त्यो हिसाबले हेर्दै जाँदा अहिले हामी धेरै चिजहरूमा त आफैमा पनि हामी अहिले सफिसियन्ट भइराखेका छौँ क्रमशः। खास गरी कृषिको क्षेत्रमा भन्नुहुन्छ भने तरकारीमा अहिले हामी राम्रो काम गरिराखेका छौँ। हाम्रो पशुजन्य उत्पादनमा पनि राम्रो काम भइराखेको छ। कुखुराजन्य उत्पादन, अन्डा, दुध अहिले लगभग हामी आफ्नो आवश्यकतालाई पुरा गर्ने स्थितिमा छौँ। र त्यसबाहेक अन्य हाम्रो खाद्यान्न बालीहरू पनि हामी पहिलेको तुलनामा धेरै राम्रो छ। र फरक के हुन्छ भने जस्तै हाम्रो खाने व्यवहारमा जसरी परिवर्तन हुँदै जान्छ त्यसलाई पनि हामीले मिट गर्नुपर्ने हुन्छ। र त्यसकारण यसमा अब कामै नभएको त होइन, तर के भइराखेको छ भने कतिपय कुराहरू हामी कहाँ अहिले अनुसन्धानको खाँचो छ। दोस्रो कुरा अनुसन्धानबाट निकालिएका जुन प्रविधिहरू छन् त्यो अहिले पनि दूरदराजका क्षेत्रमा गाउँघरतिर अहिले केही हदसम्म नपुगेको पनि स्थिति देखिन्छ। र साथसाथै नेपालको कृषिमा हेर्नुहुन्छ भने 2-3वटा चिजमा हामीले ध्यान दिनुपर्ने छ। जस्तो नेपालको कृषिमा सिँचाइको विकास। अब हामी कहाँ प्रायःजसो खेतीपाती चाहिँ आकाशे पानीको भरमा छ। पानी ठिक टाइममा ठिक सिजनमा परिदियो भने खेती राम्रो हुने, उत्पादन राम्रो हुने, परेन भने खडेरी लाग्ने, या बढ्ता पानी परिदियो भने बाढी आउने। जुन गत वर्षमा हामीले धानको उत्पादनमा हेऱ्यौँ, धान काट्न तयार थियो, कतिपय काटिसकेका थिए, पानी आयो, पानीले धान डुबायो, धान बर्बाद हो। त्यो किसिमको नोक्सानी नै हो। त्यसकारण अब हामी आकाशे पानीको भरमा खेती गर्छौँ। त्यसले गर्दा पनि हाम्रो चाहिँ यो फ्लक्चुएसन उत्पादन घटी बढी हुने भइरहेको छ भने अर्कोतिर हामी कहाँ एउटा तड्कारो समस्याको रूपमा देखिएको मलको आपूर्ति हो। मलको एउटा पनि कारखाना, हुन त हाम्रो देश चाहिँ कृषि प्रधान देश भए तापनि हामी कहाँ एउटा पनि मलको कारखाना छैन। र नेपाल सरकारले विभिन्न देशबाट, मित्र राष्ट्रहरूबाट मल ल्याउने काम गर्छ। र यो ल्याउने जुन प्रक्रियाहरू छ त्यो प्रक्रियाहरू पनि अलिकति धेरै लामो प्रक्रिया, धेरै लेङदेनी प्रक्रिया भएको नाताले किसानहरू चाहेको बेला मल नपाउने स्थिति पनि हामी देखिराखेका छौँ। जतिखेर डिएपी चाहिन्छ त्यतिखेर युरिया हुन्छ, जतिखेर युरिया चाहिन्छ त्यतिखेर हामी डिएपी हाम्रो गोदाममा भइरहेको छ। त्यसकारण समयमा मल नपाएर पनि जुन किसिमको उत्पादनमा वृद्धि र विकास देख्नुपर्ने हो, उत्पादन जुन बढ्नुपर्ने हो त्यो पनि कहीँ अलिकति कम भएको जस्तो देखिन्छ। त्यसकारण एउटा मलमा हामीसँग त्यसको बारेमा कुनै विकल्प छैन, बाहिरबाट ल्याउनु बाहेक अरू हामी केही पनि त्यसमा गर्न सक्दैनौँ। र त्यसको साथसाथै कतिपय कुराहरूमा हामी हेर्दै जाँदा गुणस्तर बिउमा पनि हामीले ध्यान दिनुपर्ने छ। खास गरी गहुँको बिउमा चाहिँ नेपालमा हामी धेरै राम्रो काम गरिरहेका छौँ, राम्रो काम भइरहेको छ। हाम्रो गहुँका जुन अनुसन्धान केन्द्रहरू छन् त्यहाँबाट राम्रो बिउको जातहरू पनि निस्किया छ र हाम्रो हावापानी सुहाउँदो जातहरू निस्किया छ। त्यसकारण नेपाली गहुँको बिउ चाहिँ एकदम राम्रो छ। त्यसमा हामी सफिसियन्ट पनि लगभग छौँ, उत्पादन पनि राम्रो छ। तर यदि धानको बिउको बारेमा कुरा गर्ने हो भने अहिले पनि हामी त्यसमा धेरै पछाडि छौँ। र खास गरी अहिले किसानहरूले धानमा पनि अब हाइब्रिड जातको धान खोज्ने, र त्यति हाइब्रिडमा अहिले हामी गइसकेका छैनौँ, हामीसँग छैन पनि। केही हाइब्रिडहरू छ पनि, त्यो चैते धानहरूमा केही हाइब्रिडहरू छ, तर अब त्यसले केही ठाउँ मात्रै ओगटेको छ। र हाम्रो खुला बार्डर भएको नाताले इन्डियाबाट पारीबाट बिउ ल्याउने, कहिलेकाहीँ त्यो बिउको गुणस्तर राम्रो नहुँदा बाला नलाग्ने, बिउ दाना नलागिदिने समस्या पनि देखिराखेका हुन्छ। त्यसैले के छ भने खास गरी कृषिमा हामीले हेर्नुपर्ने जुन हाम्रो एउटा मुख्य चाहिने चिज नै भनौँ, बिउ, मल, सिँचाइ, त्यसमा नै हामी अहिले अपूर्णको स्थितिमा छौँ। र त्यसकारण अलिकति हामी कहाँ उत्पादनको जुन अहिले यो स्थितिहरू कहिलेकाहीँ नकारात्मक देखिन्छ, घटेको देखिन्छ, त्यो त्यसै कारणले भएको हो। होइन भने प्रायः पहिलेको तुलनामा हेर्दै जानु भने अहिले हामी अन्य चिजहरूमा धेरै नै अगाडि छौँ। प्रमुखज्यू, जस्तै यो बाँके जिल्लाको सन्दर्भमा भन्नुपर्दा यहाँको उत्पादित खाद्यान्न र पशुजन्य जुन पदार्थहरू हुन् अथवा माछा मासुदेखि दुध अन्डासम्मदेखि खाद्यान्न तरकारीका कुरा हुन्, यो कुरामा यो जिल्ला कतिको आत्मनिर्भर भएको छ? आयात र निर्यात गर्ने अवस्थामा छ अथवा यहाँको उत्पादनले यहाँको जनतालाई, यहाँको समुदायलाई चाहिँ थेक्न सक्ने अवस्था हो? खास गरी हुन त यो हाम्रो परियोजना कार्यान्वयन इकाइ भनेको अहिले हामी चाहिँ मकै र धानमा मात्र काम गरिराखेका छौँ। मेरो सन्दर्भ पनि त्यही दुईवटा बालीमा मात्रै हुनसक्छ। तर समग्र रूपमा हेर्दै जाँदा यो जिल्लामा अब तरकारीको उत्पादन चाहिँ राम्रो छ।
12 महिना तरकारी पाइन्छ। यहाँ होलसेल मार्केटहरू पनि छन्, त्यसमा तरकारीको उत्पादनको स्थिति यहाँ राम्रै देखिन्छ। बाँकी तराईको जिल्ला भएको नाताले धान र गहुँको उत्पादन पनि, खाद्यान्न बाली पनि यहाँ ठिक छ, मकै पनि यहाँ लाइन्छ। र रह्यो पशुजन्य उत्पादन भन्नुहुन्छ भने पशुजन्य उत्पादनमा अब तराईका यो दक्षिणी बेल्टतिर गाई र भैँसीहरूको केही ठुला फार्महरू पनि हामीले थाहा पाएका छौँ। हुन त त्यो मेरो सरोकारको विषय नै भएन, किनभने मेरो त्यो छुट्टै डिपार्टमेन्ट नै छुट्टै पर्यो। तैपनि मैले जानेअनुसार एउटा कृषि प्राविधिक कैसेले भन्दा यहाँ दुधको राम्रो उत्पादन मैले देखिराखेको छु र भैँसीका ठुला ठुला फार्महरू पनि यहाँ अहिले सञ्चालनमा छन्। र साथै कुखुरा र फुल जन उत्पादन कुरा गर्नुहुन्छ भने यहाँ कुखुरा फिल्डमा हामी जाँदा कुखुराका धेरै ठुला ठुला फार्महरू छन्। यहाँ कुखुराको र अन्य यो जुन फिडहरू बनाइन्छ, दानाहरू बनाउने जुन फ्याक्ट्रीहरूको कुरा गर्नुहुन्छ, धेरै ठुला फ्याक्ट्री पनि अस्ति भर्खर यहाँ बाँकी जिल्लामा स्थापना भएको पाइन्छ। त्यसकारण भन्नुपर्दा कृषिको क्षेत्रले बाँकी जिल्ला पहिलेदेखि नै मानिएको जिल्ला हो, नामुद जिल्ला हो। अब रह्यो कुरा के भने त्यसको लागि जुन अघि पनि मैले यहाँलाई निवेदन गरेँ कि जुन चाहिने जुन एउटा तात्विक कुराहरू हो, त्यो कुरा यदि हामी समयमा अनुसन्धानबाट आएको टेक्नोलोजी, समयमा गुणस्तरीय बिउ, सिँचाइ र मल, यो 4वटा वस्तु यदि हामीले किसानले राम्रोसँग दिन सक्यो भने अझै पनि यो जिल्लाले कृषिमा धेरै छलाङ माग्ने अप्सनहरू, विकल्पहरू अझै पनि धेरै मैले देखेको छु। प्रमुखजी, जस्तै हजुरले कुरा उठान गर्नुभयो, यो कार्यालयले कृषिमा आधुनिकीकरण र यान्त्रिकीकरणलाई जोड दिएको कुरा उठाउनु भयो। एउटा सामान्य किसान जसको चाहिँ आर्थिक हैसियत न्यून छ, त्यस्तो व्यक्तिले यति महँगो खालको आधुनिक यन्त्रहरू प्रयोग गरेर कसरी आफ्नो कृषि उत्पादनलाई अगाडि बढाएर उसले आर्थिक लाभ लिन सक्छ र कसरी आफ्नो जीवनस्तरलाई अगाडि बढाउनको निम्ति चुनौती होइन र यो कुरा? यथार्थ भन्नुपर्दा के रहेछ भने अहिले 3 तहको सरकार हामी कहाँ छ, अभ्यासमा छौँ। सङ्घीय सरकार, प्रदेश सरकार र हाम्रो स्थानीय सरकार। र 3वटा सरकारमा कृषिको कार्यक्रमको लागि 3वटा युनिटहरू अहिले काम गरिराखेको हामी पाउँछौँ। खास गरी तपाईँ गाउँपालिका नगरपालिकातिर जानु भन्नु, प्रत्येक गाउँपालिका नगरपालिकामा कृषि विकास शाखा भन्ने स्थापना भएको पाइन्छ भने प्रदेशको हाम्रो जुन प्रदेश कृषि मन्त्रालय छ त्यस अन्तर्गत हाम्रो जिल्लाहरूमा प्रत्येक जिल्लामा कृषि ज्ञान केन्द्रको स्थापना भएको हामीले देखिराखेका छौँ। र साथै सङ्घीय कृषि तथा पशुपक्षी मन्त्रालय अन्तर्गत जिल्लाको कार्यालयको रूपमा भन्नुपर्दा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यालय चाहिँ 3 तहमा यो हामीले चाहिँ काम गरिराखेका छौँ। अब रह्यो कुरा कृषिको आधुनिकीकरणको लागि चाहिने जुन यन्त्रहरू हो, त्यो यन्त्रमा किसानले हामीले आफ्नै हिसाबले चाहिँ त्यसमा अनुदान सहयोग गरिराखेका छौँ। र यसमा के रहेछ भने उहाँहरू पनि हाम्रो गाउँपालिका नगरपालिका जुन हाम्रो कृषि शाखा छ, प्रदेश कृषि मन्त्रालय कृषि ज्ञान केन्द्र छ, सङ्घीय सरकारको अन्तर्गत प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना छ, यो सबै 3वटा निकायले चाहिँ किसानको लागि विभिन्न चिजहरूमा कृषि यान्त्रिकीकरणमा साना सिँचाइ सहयोग कार्यक्रम अन्तर्गत धान बालीको, मकै बालीको, अन्य विभिन्न चिजहरूको क्षेत्रफल विस्तारको कार्यक्रमहरू, गाई भैँसी पाल्नको लागि गोठहरू, अनि त्यसपछि फार्महरू, कुखुरा पाल्नको लागि फार्महरू, कृषि यन्त्रहरूमा यस्ता विभिन्न किसिमका कार्यक्रम छ जसमा हामीले चाहिँ आफ्नै हिसाबले चाहिँ अनुदान दिइराखेका छौँ। फरक के हुन्छ भने गाउँपालिकाको अनुदानको एउटा क्राइटेरिया होला, उहाँहरूको अनुदानको रेसियो तलमाथि हुन सक्छ, किनभने गाउँपालिका आफै एउटा अटोनोमस स्वायत्त निर्णय लिन सक्ने क्षमता भएको कारणले भएको नाताले उहाँहरूको अलि छुट्टै हुन्छ। त प्रायःजसो हाम्रो कृषि ज्ञान केन्द्र प्रदेश सरकार अन्तर्गतको र हाम्रो सङ्घीय सरकार अन्तर्गत हाम्रो जुन अनुदान कार्यक्रमहरू छन् त्यसमा लगभग हामीले यस्ता चिजहरू वितरण गर्दा 50% अनुदानमा चाहिँ छुट अनुदानमा हामी किसानले वितरण गर्ने गरेका छौँ। जस्तै मानुस् अब कुनै किसानले अब 1.5 लाख 2 लाख रुपियाँ लाएर यदि पावर टिलर किन्नुपर्ने रहेछ भने त्यसको 50% अनुदान चाहिँ उसले हामी कहाँबाट पाउने। त्यस्तै यदि उसले प्रस्ताव कृषि ज्ञान केन्द्रमा हालेको छ र ऊ छनौटमा पऱ्यो भने विभिन्न क्राइटेरिया पार गर्दै यदि छनौटमा पऱ्यो भने उसले त्यहाँबाट पनि त्यस्तै अनुदान पाउने हो। र यस्तै किसिमको अनुदान चाहिँ उसले गाउँपालिका नगरपालिकाबाट पाइराखेको हुन्छ। त्यसकारण किसानले पुरै पैसा हालेर किन्नुपर्ने स्थिति छैन। किसानले केही लगानी गर्नुपर्ने देखिन्छ र बाँकी चाहिँ 50% लगानी, लगभग मिनिमम 50% लगानी चाहिँ हामी त्यसमा अनुदानको रूपमा गर्छौँ र त्यति चाहिँ कन्टिन्यू भइराखेको छ। त्यसले गर्दाखेरि तपाईँ गाउँघरमा जानुहुन्छ भने पहिलेको तुलनामा कृषकहरूको घरमा सानो भए पनि ठुलो भए पनि कृषकको एउटा क्षमता अनुसार केही न केही कृषि यन्त्र चाहिँ तपाईहरु पक्कै पनि पाउनुहुन्छ। प्रत्येक गाउँतिर हामी जाँदा केही नभए एउटा सानो पावर टिलर होला, नभए मिनी टिलर होला,
नभए त्यहाँ एउटा कल्टिभेटर देख्नुहुन्छ, रोटाभेटरहरू देख्नुहुन्छ, साना साना रिपरहरू आइसकेका छन्, धान रोपाई गर्ने साना साना मेसिनहरू आइसकेका छन्, जुन मेसिनको दाम 1 लाख 1.5 लाखदेखि लिएर 20 लाखसम्मका छन्। सबैको आफ्नो क्षमता छ। हाम्रा किसानहरू कृषक समूह मार्फत काम गर्नुहुन्छ, कृषि सहकारी मार्फत काम गर्नुहुन्छ, कृषि एग्रो फार्म मार्फत काम गर्नुहुन्छ। उहाँहरूको आफ्नो एउटा लगानीको क्षमता अनुसार उहाँले विभिन्न यन्त्रको लागि हामीसँग सम्पर्क गर्नुहुन्छ। हामीले प्रत्येक आर्थिक वर्ष सुरुवातमा आवेदन खुलाउँछौँ, प्रस्ताव खुलाउँछौँ। उहाँहरू हामी कहाँ आफ्नो प्रस्ताव निवेदन पेश गर्नुहुन्छ, हामी अनुगमन गर्छौँ। छनौटको प्रक्रियाहरू छन्, त्यस अन्तर्गत उहाँहरू छनौट हुनु भने हामीले 50% अनुदानमा उहाँहरूलाई चाहिँ यस्ता विभिन्न किसिमका सहयोग कार्यक्रमहरू, चाहे त्यो कृषि यन्त्रको होस्, चाहे साना सिँचाइको होस्, अन्य त्यस्ता कस्टम हायरिङ सेन्टर स्थापना भयो, पोस्ट हार्भेस्ट सेन्टर स्थापना भयो, क्षेत्रफल विस्तारका कार्यक्रमहरू भए, साना सिँचाइका कार्यक्रम भयो, बोरिङ जडानदेखि लिएर पम्पिङ सेट खरिद, डेलिभरी पाइपहरू, यस्ता विभिन्न किसिमका कृषिको उत्पादन र उत्पादकको लागि चाहिने विभिन्न यन्त्रहरू जुन किसान र प्रविधिको लागि सुहाउँदो चिज छ त्यसको लागि पनि हामी उहाँलाई अनुदानमा सपोर्ट गरिराखेका छौँ। प्रमुखजी, जुन एउटा अनुदानको कुरा उठाउनु भयो, एउटा जनगुनासो के सुन्नमा आउँछ भने कृषिमा आएको अनुदान एउटा टाठाबाठाको हातमा आउँछ। वास्तविक किसान जसले आफ्नो निवेदन समेत लेख्न नसक्ने हुन्छ, त्यस्तोको लागि अलिकति चाहिँ यो जटिल प्रक्रिया भयो, सरलीकृत भएन भन्ने चाहिँ एउटा गुनासो छ। यो सत्यता हो अथवा यसलाई सरलीकृत गर्नको निमित्त हजुरको कार्यालयले चालेका योजनाहरू केही छन् कि? यथार्थमा यो जुन टाठाबाट किसानले पाए भन्ने कुरा यो हुन पनि हो, तर यो कुरा चाहिँ सबै ठाउँमा लागू हुँदैन, ठाउँ अनुसार हो। अब टाठाबाट किसान भन्नाले कतिपय किसानहरू छन्, उनीहरू कहाँ त्यो सूचना नपुगेको अवस्था हुन्छ, उनीहरू त्यतिखेर प्रस्ताव नै हाल्न सक्दैन, फार्म नै भर्न पाउँदैन, टाइम गइसकेका हुन्छ। कतिपय जाने बुझ्नेहरू छन्, उनीहरू अफिसमा पुगिराखेका हुन्छ सबै ठाउँमा, कहाँ के छ, कस्तो विज्ञापन खुलेको छ। अब त्यसले गर्दा के हुन्छ, कतिपय मान्छेहरू नजाने मान्छेहरूको तुलनामा त्यस हिसाबले यदि हेर्दा उनीहरूलाई यति बढी चाहिँ उनीहरूको इन्भल्भमेन्ट चाहिँ देखिन्छ। तर त्यो कुरा चाहिँ सबै ठाउँमा छैन। टाठाबाट भन्नाले त्यसमा 2-4 जना टाठाबाटाले पनि पायो भने अनि किसानले पनि पाइराखेको हुन्छ। र जहाँसम्म मेरो कार्यालयको कुरा रहेछ भने हामी सकेसम्म किसानले धेरै पेपर वर्कमा नअल्झाउने सामान्य तरिकाको एकदम सिम्पल तरिकाको फर्मेटहरू डेभलप गरिदिन्छौँ हामी आफैले। त्यसमा आफ्नो नाम, ठेगाना, चाहिएको के हो, उसको अनुमानित लागत कति हो, 50% कति हो, समान हिसाब किताबले जुन किसानले आफै भन्न सक्छ त्यस्ता हामी 1-2 पाने फार्महरू हामी डेभलप गरेर आफै दिइदिन्छौँ किसानलाई। किसानले भन्न सक्यो भने पनि ठिक छ, भन्न सक्दैन भने हाम्रो प्राविधिकहरू छन्, प्राविधिकले भर दिनुहुन्छ। 1-2 पानाको कुरा हुन्छ, त्यो पनि बुलेटमा हुन्छ, धेरै लेख्नु पर्दैन, 1 लाइन लेखे पुग्छ। त्यस्ता चिजहरू लेखेर हामीले किसानले सकेसम्म सहुलियत तरिकाले उनीहरूले काम गर्न सकुन्, उनीहरूले समस्या नहोस्, धेरै भागदौड गर्न नपरोस्, त्यस हिसाबले नै मैले आफ्नो कार्यालय मार्फत त्यो चाहिँ प्रयास गरिराखेको छु। अबका यो कार्यालयका भावी योजनाहरू अथवा महत्त्वपूर्ण योजनाहरू केही छन् कि? अब भावी योजना भन्नाले अहिले हामी यो चालु आर्थिक वर्षमा जुन काम गरिराखेका छौँ त्यसमा हामीसँग केही ठुला योजनाहरू भन्नुपर्दा कस्टम हायरिङ सेन्टर निर्माणको कार्यक्रम रहेछ हामीसँग, कृषि यान्त्रिकरण अनुदानका कार्यक्रमहरू छन्, त्यस्तै साना सिँचाइ सहयोग कार्यक्रमहरू रहेछ हामीसँग, त्यो एउटा चाहिँ प्राविधिक शिक्षालयले सपोर्ट गर्ने कार्यक्रमहरू छ। अनि मसिना धान प्रबन्धन कार्यक्रम छ, जसले गर्दा मैले अघि पनि यहाँ भने अहिले सरकारको पनि एउटा के रहेछ भने धानमा नै हामी मित्राशबाट धान आयात गर्दा कृषि जन उत्पादन कुरा गर्नुहुन्छ भने 50 देखि 52 अरबसम्म चाहिँ हामी वर्षेनी आयात गरिराखेका छौँ, हाम्रो पैसा गइराखेको छ। र प्रायः जस्तो हाम्रो खाने एउटा जुन व्यवहार छ त्यो मोटोभन्दा पनि मसिनोतिर बढिसकेको नाताले सरकारले पनि के गरिराखेको छ भने मसिनो धानको उत्पादन क्षेत्र बढाउने, क्षेत्रफल विस्तार गर्ने, त्यसको लागि 50% अनुदानमा मसिनो धानको खेती गर्ने किसानलाई हामीले बिउमा अनुदान, मलमा अनुदान, केही कृषि यन्त्रमा अनुदान, त्यस्ता हार्मोनहरू हो, जिङ्कहरू हो, उसको चाहिएको त्यस्ता अनुदानहरू दिएर पनि उनीहरू हामीले प्रोत्साहन गरिराखेका छौँ कि तपाईँहरू मसिनो धानको खेती गर्नुहोस्। त्यस्तै एउटा बीज वृद्धिको कार्यक्रम पनि हामीसँग हुन्छ। बिउ बनाउने, बिउ आफै बनाउन सकियो भने सहकारीले बनाउँछ, किसान सङ्घले बनाउँछ भने आफ्नो गाउँघरमा उसले सजिलै बिउ दिन सक्छ र किसान पनि आफ्नै गाउँघरको छेउछाउमा गुणस्तरीय बिउ पाउँछन्, उनीसँग धोका हुँदैन, विश्वासघात हुँदैन। त्यस हिसाबले त्यस्ता विभिन्न कार्यक्रम हुन्छ, यो वर्षको लागि छ। आउने आगामी वर्षको लागि अहिले कार्यक्रम बनाइसकेका छैन, त्यसको लागि माथिबाट निर्देशन आइसकेको छैन। आएपछि माथिबाट आएको निर्देशन र माथिबाट आएको बजेटको परिधिभित्र रहेर यो जिल्लाको धान जोनको लागि के कार्यक्रम बनाउँदा सुहाउँदो हुन्छ हामी त्यसको लागि किसानसँग पनि छलफल गर्छौँ। उहाँहरूको सल्लाह सुझाव अनुसार, उहाँहरूको माग अनुसार चाहिँ हामी कार्यक्रम बनाएर आफ्नो मातृ निकायमा हामी पेश गर्छौँ।
प्रमुखजी, अब हामी कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ नेपालगञ्ज बाँकेका वरिष्ठ कृषि अधिकृत तथा कार्यालय प्रमुखको नाताले यो राप्ती दर्पण टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू तथा बाँके जिल्लाका जिल्लावासीहरूलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त म यहाँलाई मेरो आफ्नो जुन कुरा यहाँ राख्ने मौका दिनुभयो, मेरो कार्यालयको बारेमा केही गतिविधिहरू राख्ने कुरा के अरे समय दिनुभयो, मौका दिनुभयो, त्यसको लागि म यहाँहरूको टेलिभिजनलाई म मुरी धन्यवाद दिन चाहन्छु। र साथै गरी आज यो टेलिभिजन हेरेर बस्नुभएका कृषक महानुभावहरू र अन्य जो कृषि पेसासँग सम्बन्धित हुनुहुन्छ र खास गरी बाँके जिल्लाका समस्त कृषक बन्धुहरूले म के भन्न चाहन्छु भने यो जति पनि कृषिका गतिविधिहरू छन्, जुनसुकै निकायले सञ्चालन गरोस्, चाहे त्यो स्थानीयले गरोस्, चाहे प्रदेशले गरोस्, सङ्घले गरोस्, तपाईँहरूकै लागि आएको हो। त्यसकारण यसोलाई समय समयमा ती कार्यहरूमा सम्पर्क गरौँ। आफूले चाहिने कार्यक्रमहरू के हो त्यो कार्यले निकालेका छ छैन विज्ञापन गरेर त्यस बारेमा बुझौँ। आफूले जानेको छ भने ठिक छ, छैन भने प्राविधिकसँग सल्लाह गरौँ र समयअनुसार चाहिँ त्यो कार्यमा आफ्नो प्रस्तावहरू पेश गर्ने, निवेदन पेश गर्ने र पहिलोको भन्दा जुन हामीले निर्वाहमुखी खेती गरेर जेन तेन आफ्नो जीवन धान्ने प्रयास गरिरहेका छौँ त्यसभन्दा माथि निस्कौँ र अहिलेको नयाँ नयाँ प्रविधिहरू अपनाउने प्रयास गरौँ, कृषि यन्त्रको सहयोग लिउँ र आफ्नो कृषिलाई व्यवसायीकरणमा रूपान्तरण गरौँ, जसले गर्दा नेपालका जनतालाई यहीँको कृषि उत्पादनले पनि परिपूर्ण होस् र त्यो खेती गर्ने किसान समुदायलाई जुन हाम्रो अन्नदाता हुनुहुन्छ उहाँहरू पनि जीवनस्तर उक्सियोस्। उहाँहरू अहिलेसम्म जुन एउटा सामान्य स्थितिमा हुनुहुन्छ त्योभन्दा उहाँहरूको जीवनस्तर माथि जाओस्, उहाँहरू पनि उन्नति प्रगति उहाँहरूको पनि घरमा देख्न पाइयोस्। त्यसको लागि म शुभेच्छा व्यक्त गर्न चाहन्छु र शुभकामना व्यक्त गर्दै पुनः तपाईँहरूको टिमले म एकदम धन्यवाद दिन चाहन्छु। हुन्छ प्रमुखज्यू, आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो टेलिभिजनलाई महत्त्वपूर्ण समय र एउटा महत्त्वपूर्ण जानकारी प्रदान गर्नुभयो। यसको लागि सिङ्गो टेलिभिजन परिवार र स्वयं म कार्यक्रम प्रस्तुताको तर्फदेखि हजुरलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद।